विद्यार्थीहरूलाई नेपालमै पढ्न प्रेरित गर्नु नेपाली शिक्षालयहरूको प्रवर्धन गर्नु र कुनै न कुनै रूपमा विद्यार्थीहरू यहीँ बस्नु भयो भने राष्ट्रिय ढुकुटीलाई संरक्षण गर्नुसम्म यो मेलाको उद्देश्य रहेको छ हामी यो जेठको 32 अनि असार 1-2-3 मा हुनुपर्ने यो मेला सामान्य एउटा कुराको बुझाइमा फरक परेको कारणले रोकिएको थियो अदालतले यो कुरा प्रष्ट पारिसकेको छ र भोलि 8 गते अनि 9 गते र 10 गते 3 दिन भव्य रूपमा यो मेला सम्पन्न हुनेछ हामी सम्पूर्ण शिक्षाका जिज्ञासुहरूलाई नेपालका शिक्षालयहरूको अपूर्व उपस्थिति रहेको यस मेलामा सहभागी हुन आउन हार्दिक आमन्त्रण गर्दछौँ अनुरोध गर्दछौँ